दर्शक हामी यति बेला कार्यक्रम पुराना कुरामा छौं र कार्यक्रम पुराना कुरा हामी सेउलीबाङ गाविसबाट सुरु गर्दैछौं। सन् 2013 सम्म प्युठान जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने महान अभियानमा यति बेला प्युठान जुटिरहेको छ र 2069 साल माघ 15 गते हामीले प्युठानको सेउलीबाङलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेका छौं। त्यही अभियान अन्तर्गत यति बेला सेउलीबाङमा आइपुगेको बेला सेउलीबाङको ठुलो गाउँ जहाँ 5, 6 र 7 नम्बर वडा तीनवटा वडा चाहिँ पर्छन्। यसमा सम्पूर्ण जनजातिहरूको चाहिँ बाहुल्यता भएको चाहिँ गाविस हो। जनजातिहरूको आफ्नै बसाइ, आफ्नै रहनसहन, आफ्नै संस्कृति छ। त्यसकारणले यो क्षेत्रलाई हामी पछि गएर पर्यटनको क्षेत्रमा विकास गर्नुपर्छ भन्ने पनि धारणा रहेको छ। त्यसकारण हामी करिब 100 वर्षको हाराहारीमा हुनुभएकी एकजना आमासँग हामीले आज कुराकानी गर्दैछौँ। उहाँ 99 वर्षमा चाहिँ लागेको कुरा हामीलाई चाहिँ बताउनु भएको छ। आमा तपाईको नाम के हो? लङ्की बुढा मगर। लङ्की बुढा मगर। वर्ष भन्नाले 100 मा म औसी नागेर 10 पुगेछु। औसी नागेर 10 भने त 90 पो भयो त। म मूर्ख यो खारा मेरो जति उमेर भएको छैन हो। यो सेउलीबाङमा लोन छ र संशोधन छैन। तपाईको माइतमा चाहिँ को हुनुहुन्छ त? दुईटा भाइ थिए र एउटा तल त्रिवेणी सरै छ, कान छुटेको छ। सेउलीबाङ गाविस वडा नम्बर 5 मा तपाईको घर हो। माइत कहाँ हो? ती भाइ खारखला भन्ने छ। कति नम्बर वडा पर्छ त्यो? वडा त मलाई थाहा छैन। हजुर, तर सेउलीबाङ गाविसै हो खारखोला। 9 वडा जम्मा हो भन्थ्यो र हिजो। अनि तपाईँ कति बहिनी हुनुहुन्थ्यो? कति बहिनी भन्नाले त 4 बहिनी हो। एउटा ठुली मरे, हामी 3 बहिनी छौँ। माइली, म हो, साइली। ऊ पारि पर गएछ, कान्छी गरेछ। अनि दाजु भाइ नि? दाइ भाइ जम्मा 2टा छन्, 2टा। दाइ भाइ पनि हुनुहुन्छ अझै? छन्, दाइ र भाइ छन्। 2टा भाइ छन्। तपाईको कति सालमा चाहिँ बिहा भयो त यहाँ? खै मलाई के थाहा छ। कति वर्षमा बिहा गर्नुभएको थियो र? 19 वर्ष। 19 वर्षमा। अनि कति छोराछोरी तपाईँका? मेरो मरे, सबै मरे। 7 भाइ छोरा भएको, 2 भाइ मरे, 5 भाइ छन् अझ तगडा छ। 5 भाइ छोराले के गर्नुहुन्छ कहाँ? 2टा मरे भयो, 5 भाइ छोरा एउटा एक बेला पुगेछ, एउटा साइला नेपाल छ। कति यहाँ छन्, 3 भाइ छ। अनि छोरी? छोरी 4 बहिनी हो गर, 2टा मरो, 3 बहिनी छोरी छ। अनि तपाईको बुढोले के गर्नुहुन्थ्यो? श्रीमानले? श्रीमानले के गर्नु? उला होला दाजु, उसको हातमा आएको बरु सब कतपको लेखा पढी सन्थ्यो। एक सिउला गाछ उसको हातमा। औला मरो कहाँ हो त? लाउनु नपिन्थ्यो। सेउलीबाङ गाविसभरि उहाँको हातमा थियो। के नाम हो उहाँको? हर्कदेव। हर्कदेव? हर्कदेव बुढा मगर। अनि यही घरमै बित्नु भयो कि बाहिर चाहिँ नि बित्नु भएको? माथि कोठीमा चिया खेल्न दाजु वनमा लुट्यो मरे। सियार खेल्न गयो बेला के शिकार पाउँछ र त्यहाँ? मेरो छन् राते होला, घोराल होला के उसो कहाँ लाग्यो? उहाँ माथि कोठी मरेको मेरो बुढो। अहिले 22 वर्ष पुग्यो। ओहो, 22 वर्ष पुग्यो। अनि तपाईँहरूको पालामा त यो गीत गाउने, दोहोरी गाउने, रोदी बस्ने के भन्ने यस्तो हुन्थ्यो नि? होला, म दोहोरी गाइन। गीत गाउन आउँथ्यो कि आउँथेन तपाईँलाई? म त गाइन, गीत पनि गाइन। पहिले कस्ता गीत गाउँथे? अचानक कस्ता गीत गाउँछन्? उनीहरूले कस्ता गीत गाउँथे? कस्तो गीत म गीत गायो भए थाहा छ। थाहा भएन। आफूले गरेको कामले पो म लिँदै थाहा छ भन्ने।
आफूले गरेको कामै छैन। तपाईँले के काम गर्नुभयो त? अब बिहा भइसकेपछि अथवा बिहा हुनुभन्दा अगाडि माइतमा बस्दा त्यस्तो नबिर्सिने के काम गर्नुभएको छ? घाँस काट्ने, सम्पत्ति पाल्ने, गाई हेर्ने, बोसे हो त्यही गरेर कुरालो खन्ने, होलो जोत्ने, दुःखर होलो जोत्ने। कति गाई भैँसी कति पाल्नुहुन्थ्यो? थुप्रो छ बेला ओइलो छैनन् अनि उतिखेर कति थिए? थिए त मेरो तर कति? 15-20वटा गाई हुन्थ्यो, 10-12 भैँसी हुन्थ्यो। त्यत्रोलाई घाँस पात कसले गर्थ्यो त? हामीले गर्ने ओइलो कहाँ पाइ बाहिर बिचरा बाहिर अनि यो हिजो आज यो चाहिँ यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने, सबका घरमा यो चर्पी बनाउने भन्ने चाहिँ यो छ नि, तपाईँलाई थाहा छ त्यो? खै मलाई त थाहा छैन। मलाई अहिले त ऊ कसले घाँस हालिदिन्छ, कसले टिटी खान्छ। मेरोमा त टिमाको अनि यता यहाँ चाहिँ तपाईँलाई खाने कसले दिन्छ त? छ नि त छोराबुहारी। छोराबुहारीले दिन्छन् कि नानाले? छोराबुहारी नानीले दिन्छ, छोराबुहारी बनाउनु नानी दिन्छ, नानीले दिन्छ। अनि नाति छन् कि पलाती खलाती कतिसम्म छन् अहिले तपाईँका? पलादिन भएछ हो, 2जना पलादी खलादिन भएछ। ए छोराबाट कि छोरीबाट? छोराबाट। खलाती पनि भइसक्यो? खलादी त भएछ अब 2टा पलादी भएछ। पलातीले बिहा गरेका छन्? पलातीसम्म देख्नुभयो? अनि तपाईँले 84 पूजा गर्नुभयो कि गर्नु भएन तपाईँको? गरेको गोरु मर्ने भए ऊ जाने उदेशको 84 पनि गरेको। कति वर्ष भयो 84 पूजा गरेको? 4 वर्ष भयो। किन चाहिँ नि ढिलो गर्नुभयो त? पहिला त 80 वर्ष हुने बित्तिकै 84 गर्छन् त अन्त त। मेरो मौका टिटखेर पऱ्यो, टिटखेरै गऱ्यो। नगरे पनि के खान्छ भोलेको हो भन्नु चौरासी गरौँ भन्ने छोरा कति पढ्दैछन् कतिछन् चुच्चेर 84 गर्ने पूजा गर्ने पैसा मैले खान्छु भने म गुड्नु 84 भनेर मान्नु भएन पहिले? अनि वृद्ध भत्ता दिन्छ रे त सरकारले, पैसा दिन्छ होला नि? कति रुपियाँ दिन्छ? कति रुपियाँ? कहिले 3 रुपियाँ दिन्छ, कहिले 1 रुपियाँ दिन्छ, कहिले 15 भनौँ, कहिले 15। 1500 त्यस्तो दिन्छ। अनि यो यति लामो यत्रो सुन लाउनु भयो नि, यो सुन हो कि के हो? यो बुढाले किनिदिएको? छोराले बुढाले गरेको हो। तल नेपाल ठुल्ठुलो चोरले छोराले गरेको। कहाँ छोडिदियो? नेपाल नेपालको त बस्नुहुन्थ्यो? सानो छोरा छ मैले गर्दा त्यस्तो हुने। आज जान्छ भन्दा बुढी जाल भनौँ राति चाहन्छ 3 तोला सुन लास्ट छोराले के गर्नुहुन्छ त्यहाँ छोराले? नौकरी गर्छ। केमा? खै केमा आजलाई छैन नौकरी साह्रो। सबको छोरा उहाँ बेलाट्नु कहाँ पुगेछ। छोरा छ नानी छोरी भयो नि छोरा भने थियो उहाँ युजी बेला पुगेछ। नजाने कि त्यता हामी त नजाने। बेलायतमा पो हुनुहुन्छ त्यसो? ब्रिटिस आर्मी हो? ब्रिटिस भर्ती भएको मेरो नाति एउटै छ। त्यो छोरा एउटै छोरा ठोकेर अन्त ब्रिटिसमा भर्ती भयो भोरे चाइलो पाखल गर्ने अन्त त्यो त फेरि एउटा छोरा भएछ एउटा छोरी भयो ऊ त गयो उसको कविलाई इजी छ नातिनी बुहारी पनि लिएर गयो? ल अन्त ऊ छोरा भयो मात्र छ क्या तल। तपाईँ माइत गएको बेलामा चाहिँ कहाँ बस्यो बेला त्यो लुट्यो त? के सुतेको बेला? सुटु अनि उजुर गर्नु भएन? उजुरी गर्नु भएन? उजुरी के गर्ने बिचरा सानो छोराले धन खर्च गरेर कहीँ पत्ता लाग्ने सुरु बेलामा यसो गरेर छुट्यो ल सानो मान्छे यसो गरेर दुध चाट्दै यस्तो छिर्याउँछ नि काँटा र दिउँसोको 12-1 बजे डर लगाएर त्यो पनि ड्युटी छ है। कानैसित तानिदियो?
काँदैसित बाटाको काँदै हिँड्छ त अहिले छिटोको छिटो तिनवटा सुन्नको पछि फेरि छोराले खमाइदियो अन्त मैले यो सिकाएर लान्छु न त छैन मेरो त त्यो रोसीले पो चाहिँ उ गरेछ किन केही खानु भएको थियो र त्यतिखेर नखाए नि खाएकै भयो खाएको नहुला मेरो बुहारी बाहिर मलाई ढोका लाग्यो त्यहाँ यस्तो उडोबाट बङ्गा मैले जिउलाएको थिएँ उठेर जम्मा त्यो पनि सबै बाहिर खाली अन्त यसो गरेर मैले फेरि ढिउली बाल्थेँ फेरि जमाना ढिउली बाल्थ्यो अहिलेको जिल्ला हो त्यस्तोहरू म नाङ्गो मुन्लो भएर आएको हो त छोराले फेरि गराइदिएपछि यो रोसीले मात्रै लान्छु कान त यस्तो छ दिउँसोमा जुधाइदिनु अलिक त जुधिसक्यो अनि पहिले अहिले पनि अझै बाटो बने छैन पहिले चाहिँ नि तपाईँ नुन लिन जानु पर्यो अरू सामान लिन जानु पर्यो भने कहाँ भएर जानुहुन्थ्यो कर्नल बुढोले त म त गइनँ नुन बुढी लिन बेसानी लिन अहिले यहाँ गाडी आइपुग्यो कसले ल्याइदिन्थ्यो त तर मेरो छोरा छन् बुढो उस बेला अहिले र मलाई नुन पनि चाहिएन अन्त सेलिवाङमा सबै बुढाको चाहिँ नि चल्थ्यो त्यतिखेर अरू अरू मान्छे नि ल्याइदिन्थ्यो होला बुढाको त यस्तो लेखा परिदिन्छ नि त छुट्टाले सबै स्या गाँच्यो मुद्दा मिलाउने उनी सबै चाहिँ नि मुखले मात्रै अनि भनेपछि मान्थे मान्छेले नमान्ने यस्तो दिने बान्ने उठेर जमा छोडेर मेरो बुढो मरेर अहिले 21-22 वर्षको कोठीमा स्याहार जानु लुटर मरेर एउटा सुटाएर मैले जला अनि तपाईँले आजभोलि अब यो बुढेसकाल भइसक्यो के खाना खानुहुन्छ जे बाँड्नु खान्छु मैले के खायो भने सजिलो हुन्छ पचाउन जे खाएँ नि पचाल्छु अझै छ उल्टी खाने हो र अनि त्यो कोदाको ढिँडो खानु चाहिँ खानुहुन्न कोरो ढिँडो आज हामीलाई मिठो हुन्छ अझ अनि कोदाको ढिँडो मात्र नभए कोदाको त झोल पनि पाइने रहेछ नि खानु चाहिँ खानुहुन्न झोल त मिठो हुन्छ अझ त्यसको जान पकाउनु पर्यो त्यसको झोल खान पर्यो रक्सी बनाउनु पर्यो रक्सी खानुहुन्छ र सर्नु लिसाएर नि खाना हुन्छ पाहुना आयो भने के खाना दिनुहुन्छ त पाहुना आफू जान्छ छोराले जान्छ बुहारी जान्छ नातिनी जान्छ मेरो यस्तो गरी भयो जाँड नखाने रक्सी नखाने पाहुना आयो भने के दिने त चा चा होला नि त्यो मोल पकाउन चा होला चिनी होला त्यो पकाउँछ नि जान्ने नखाने चा हो मेरो पकाउने गरौँ चा होला चिनी होला अन्त पाहुना लु भन्छु क्या मैले अनि हिजो यहाँ चाहिँ नि सिडिओ आएर जिल्लाका ठुल्ठुला नेता आएको थियो अरे तपाईँ जानु भएन पारी यस्तो मान्छे जान्छ ए जान सक्नु भएन जान सक्यो जान्थे गोरु छैन कि यहाँभन्दा पहिला यस्ता जिल्लाका ठुल्ठुला मान्छे आएको चाहिँ तपाईँलाई थाहा थियो नबैठो आन्छ अहिले फेरि यो नाच सिँगार नाच्दा सरगी नचा झाँक्री बसाल भन्ने आएन उब्रो आन्थ्यो त्यो अहिले खन त के अचम्म झाँक्री बस्यो हिजो बस्या थियो नाचे सिँगार सरगी नाचो सरङ्गे भएर आएर उल्टो तपाईँले त गाउन आएन जान्नु भएन तर अरूले गाउँथ्यो होला नि कस्तो गाउँथे गीत कस्तो गाउँ कस्तो मलाई थाहा छैन जस्तो जान्नु भएको छ त्यस्तै भन्नुहोस् न सुन्नको घामले गाइन मैले गीत पनि गाइन तिजोको गीत गाउँथ्यो होला तिजो भने म त त्यसै राम्रो हेर्ने मैले त गीत गाइन केही न केही त सुन्नु भएको छ के जस्तो टुक्का हुन्थ्यो होला केही न केही त थाहा होला नि तपाईँलाई सेनो गर्दा त भयो लागेर भयो बिसारे म जे आउँछ त्यही भन्नुहोस् न एउटा मर्न लाग्यो मान्छेले गीत गाए होइन गीत गाउने नै जस्तो टुक्का के थियो कसो थियो मात्रै म त बिसारे भयो थोरै 80 र 10 त पुगिसक्यो भने मलाई थाहा छ मलाई त मर्न मात्र चिम्बर्न मात्र बाँकी छ छैन छैन 100 वर्ष काटेछन् मान्छे कतिले
काट्यो भने मैले नि काट्ने हो कि गर्ने बदली हुनुहुन्न चाहिँ कर काट्नुहुन्छ काट्छु पछि सम्झिनुहोस् त के गीत सम्झिनुहुन्छ यसो सम्झिनुहोस् त पुरानो मैले त गीत पनि गाइनँ सुना छपन नभएको नै अरूले गाएको सुनेको भनेको अरूले गायो होला मैले त्यो सुन्दै हिँड्ने पो मैले रामायण म गइनँ अब त्यो एउटा सम्पत्तिसित म माइती बनमत गराएर नि बस्ने मान्छे के थिएँ सम्पत्ति धान्नै ठिक्क भयो उहाँ मेरो माइती थुप्रो सम्पत्ति घर नि थुप्रो छ ती सम्पत्ति ओइलो ओलो थाहा छ हाम्रो पाला नि त ती सम्पत्ति धानेर खेती गर्ने मान्छे अनि फिल्म हुन्छ नि अचालगढी फिल्म हेर्नु भएको छ तल ल्याउ जानालाई जोरेर नि त फिल्म अब र जान्न पहिले गयो बेला काठमाडौँ नेपाल त बस्न पाउ म धेरै न त्यो फिल्म हेर्ने टिभी हेर्ने त्यसो गरेर गर्छु कि गरिदिएको अब त मर त्यसमा के गीत गाउँथ्यो त के रहेछ के सुन्यो हरा भन्नुभयो सुन्यो हरा पुराना गीत पनि केही सम्झिनुहुन्न सम्झिनु भयो होला भन्नुहोस् न एउटा मात्रै भन्नुहोस् त सुनिमया होला अरू होला सालेजो होला छैन बडा भजन गाउँथे के गर्नु तिजको गीत गाउँथे थाहा छैन त्यो टिभीमा के भन्नु भन्न त्यति छ मेरो त्यो दुध बेच्न आन्छ होइन दुध दिन्छु पानी पैसा गयो भने टुरो छ मनमा चलन क्या टिभीहरू दुध बेच्न गएको पानी मिसाउँछ भन्यो दुध दिन्छु पानी गरेर पैसा लिएर गयो भन्छ टिभी अटो र विचार छैन पैसा लिने गयो र दुध दिन्छु पानी हालेर भनेर पानी हालेर हो त्यस्तो त त्यो मनमा छ उब्रो छ तल अनि तपाईँहरूको पुराना जमानाका मान्छे र अहिलेको मान्छेमा के फरक पाउनुहुन्छ तपाईँले के फरक पाए मेरो छोरा खस्यो भने फरक पार्नु अरे त्यो गीत सुनेर चन्टे भने 100 वर्ष पुग्ला मान्छे गीत सुनेर त्यो फोटो खिचेर मलाई के दिने हो तिमीले के बचालिदिने सुनलाइदियो सुन म ल्याएको छु होइन यत्रो सिक्रीलाई छ त्यो तर साह्रो मेरो सुन छ त्यो चोरेको होला बडा मैले पैसा लिने गर्ने र दुध दिने पानी हेर भन्छ हौ तर पैसा दिन्छौ गनेर दुध दिन्छौ पानी घालेर कल गर्छ दुध बेच्ने र त्यो कुराहरू हो त्यो त सुनेछु पुराना गीत चाहिँ जस्तो तिहारका गीत गाउँथे होला गीतै होला त धिउँसारी खेल्ने भन्ने हुन्थ्यो नि उहिले खेल्नु भएन भैलो नि भैलो बौलो खेल्छ अनि यहाँ बुढोले चाहिँ माग्न जानु भएको कि तपाईँको बाले दिनुभएको कि आफै आउनु भएको तपाईँ मेरो बुढोले दिएको लिएको उयो जमाना खारा गुरु पाएर लिनु पर्यो र घर खानै पर्यो जस्तो ए मन पर्यो भने करा कुरो पारेर ल्याउन पाइने ओइलो खारा गुरु लिँदा बडाला तिमीले जान्छ मुद्दा छ उहिलेको जमाना जस्तो छैन उहिले त बोल्नै पाइन्थेन उहिले र मन पर्यो थुटर लिने ओइले र बडा मन पर्यो थुटर लिने जान्छ मुद्दा दिन्छ अझ उल्टो हुन्छ मुद्दा उहिलेको ठिक कि आजभोलिको ठिक के लाग्छ तपाईँलाई उलो ठिक छ र पहिला दुःख छ दुःख छ होइन के दुःख हो त आजभोलि धान गान त ऊ चलनको टिभी जाने पैसा लिने गोर्नी र दुध दिने पानी हाल्यो भन्छ दुधले नि हो दुध पानी हाल्यो हो जाने खल्ला जमान छैन कि उनीहरू
उसले हाम्रो पालो जमाना छ त उसले छैन छैन इराईमा छोड्नु पऱ्यो 2,50,000 तिर्नु लिन पऱ्यो भने उठ्यो उति खर्च लाग्यो हात ठोक्ने त ओइलो त ऊ हो हाम्रो भन्दा पाराको रुपारो ल्यायो जमाना त्यस्तो उहिले पनि त जारी तिर्न पर्थ्यो नि ल्याइदियो भने त 1500 1500 तिरेसी हुन्थ्यो स्वार्थले 5 रुपियाँ लुङसराले 15 अहिले ओजन कति हुनुपर्छ अहिले त किसिम छ अहिले जमाना छैन अनि तपाईँहरूको गाउँको एउटा चित्रकली भन्ने हुनुहुन्छ नि चित्रकली बुढा भन्ने हुनुहुन्छ नि चिन्नुहुन्छ को चित्रकली भन्नु साथी सिरी मामाको आइमै होला सेते मामाको बुढी के मेरो नाति बुहारी हो बुहारी हुन् जेठाजुको बुहारी हो मेरो बुहारी हो त्यो चित्रकरले के काम गर्नु जान्छ त्यही त के काम गर्नुहुन्छ अरे कि अल्लोको चाहिँ नि भनेर यो चाहिँ नि पुवा त्यसको के सामान बनाउने देशभरि बेच्ने गर्नुहुन्छ अरे त त्यो चित्रकली भनेर मेरो बुहारी हो जेठाजुको बुहारी मेरो अनि यो यस्तो अचालोले त आइमाईले पनि यस्तो व्यापार गर्छन् पैसा कमाउने गर्छन् उहिले गर्दै गर्नुहुन्थेन उसले त बुझ्न हामीलाई ऊ बोल्ला गराने नानी बोल्ला ठुलो गराने उसले त्यो व्यवहार गर्छ त्यो ढाक खोज्यो नि त उसले खुलेर बेच्छ त्यो चित्रकरले काठमाडौँ पुरानो छ अरे भने धागो डल्लाको कति धेरै हुन्छ डल्ला यहाँ खले दिने मेरो बुहारी हो र चित्रकली भन्ने मेरो जेठाजुको बुहारी साइलो आँगाको जेठाजुको बुहारी हो त्यो तै छ कि बाहिर जाने भन्नु नि यहीँ हुनुहुन्छ अनि त्यसो भए अब यो यस्तो टिभी अचालवरी त टेलिभिजन हेर्न पाइन्छ उही भने जस्तै उही पानी घालेर भने हो त्यस्तो टेलिभिजन हेर्ने मान्छेलाई तपाईँले के भन्नुहुन्छ के अरे जस्तो तपाईँले टिभी हेर्नुभयो नि त्यस्तै धेरै मान्छेले टिभी हेरे तपाईँको कुरा सुन्यो भने तिनी मान्छेलाई के भन्न मन पराउनुहुन्छ के भन्नु मेरो पुरानो भाषा मनपर्छ नगर पर्दैन त्यो चोर खस अनि नयाँ मान्छेलाई चाहिँ के भन्ने त अब नयाँ मान्छेले के गरेपछि देशको विकास हुन्छ गाउँको विकास हुन्छ जस्तो लाग्छ गाउँको विषय गर मिला जुल गाउँको विषय भन्छु अचाल पार्टी लडिरहेछन् नि थाहा पाउनुहुन्छ नि पार्टी लडेका बन्दुक बोकेका कुरा सुन्नु भएको छ माओवादीले भन्नुभयो ठुलो बन्द हो आजाल फेरि छोड्दैछ अरे मलाई के थाहा छ माओवादीले बन्दुक बोकेको ठिक थियो कि थिएन तपाईँलाई के लाग्छ खै ऊ पनि ठिकै भयो ऊ पनि ठिकै भयो माओवादी यो मेरो घर भोलि र म सुत्न ठाउँ नहुने यिनी मेरो 4 बार पालीमा सुतिरै नपुग्नेमा र म सुत्नु पर्यो माथि अक्कर फेरि ठुलो यता मुठा पैसा भयो फेरि टालमा सुत्दा माओवादी धेरै पैसा लिएर आउँथे खै के ल्यायो त्यो पैसा लिएर तोर्ला भनेर टालमा सुतेको त्यो कहाँ हाल्यो होला नि त्यत्रो पैसा कहाँ हाल्छ मलाई सुन्नु घुम्छ आज तपाईँलाई कहिलेकाहीँ आमा यति खर्च गर्नु होला भनेर दिएनन् 2-4 हजार दिएको तिमीले दिसाएर आज उसले किन दिएर उनी चोर्दा हो बरा चोर्ने भनेर ढाल्ने भनेर आज तिमीले दिसा यत्रो जरा टुवा छ चोरे तिमीले माउले लिएर मान्छे त मार्ने सट्टै बन्धु चट्टाएर 4 बार पानीमा भित्र नअटाएर म माथि मुसा लुगा सुत्थेँ हटे जाने त्यसैले मैले भनेको त्यो भन्नाले ती ठुल्ठुला यता मुठा पैसा बोक्यो होला त्यसैले सुत्दा माथि सुत्थेँ माथि लडेर त राजा हटायो नि त राजाको शासन भएर दुःख पाथे मान्छेले राजा हटायो नि त के हटाएको राजा हट्यो भने थाहा छैन तपाईँलाई थाहा छैन जो हटाएको उसले हटायो मलाई हटाएको म मर्ने दिन भएको हटाएन तपाईँलाई त राजा हटाउन ठिक थियो कि थिएन के लाग्छ तपाईँलाई राम्रो गर्छ भने राजा किन हटाने राम्रो गर्छ भने समन्वय गराउनु पर्यो नि त्यसले यो हाम्रो दुध राखेको चाहिँ पर साबुर हटाइन्छ नि पर सम्म बनाउँछ त्यो सम्म गराउनु ठिक भयो
डोजरले जस्तो समूह बनाउनु पर्यो गर्ने भए काम होइन अहिले म त जान्छ त मेरो जग्गा यताबाट भोलि बराबर त्यो सम्म गराल ऊ त्यस्तो सम्म गराल झन् ठिकै भयो मलाई के थाहा मेरो जग्गामा त हिँड्नु छ अनि तपाईँले भोट हाल्नु चाहिँ हाल्नु अचालभरि के भोट गाल्नु यसोले पनि भोट गाल्न होइन पहिले अस्ति नै जानुभयो होला नि त भोट हाल्ने बेला उसले उता नगाल्छु भोट गालेको केमा हाल्नुभयो के गाल्यो के गाल्यो खेमराज पण्डितलाई दिनुभयो होला अहिले त राजा आयो र यहीँ आयो मैले भोट गाल्ने छैन आँ बसो कान बसो मैले यसले भन्ने मेरोमा गाल तपाईँले भन्ने मेरोमा कहाँ हो कहाँमा आँखा नभयो के थाहा होइन पहिले कसलाई दिनुहुन्थ्यो कोलो रे कोलो आज बताउनु भन्ने छ है होइन मान्ने कसलाई दिने भएको सम्झिनुहुन्छ उसले त दियो त कसलाई बिसार बिर्सिनु भयो बिसार यो पर मेरो जग्गा हो त्यसो यताबाट सबै सम्म गराउन राम्रो हो तो डोजार आएछ अरे मेरो पाटा एउटा पाटा समय खाऊ अरू पाटा पनि खाएको र मलाई के दु म सुत्रु जाने मान्छे छ के चिन्हमा हाल्नुहुन्थ्यो भोट हाल्नु पर्यो भने केमा हाल्यो केमा गर्न ढोर कति सोध्छ नातिले मलाई के थाहा छ आज यत्रो कष्ट कता त्यसले कति पैसा दिन्छ म कति लाख 1.5 लाख भन 2-3 हजार त दिन्छु आज म ढुक्कै भयो दुई दिन ल यो ठाउँको इगुरी मार्दै लखा भनेर दिने होला यस्तो कष्ट कता तपाईँले पेन्सन दिएछन् त पेन्सन दिएको कति बुझ्नुहुन्छ पेन्सन धेरै दिन 3000 अहिले त 1500 दिएको अहिले 1500 दिएछ सबैले 1500 दिएछ अरे भन्छ नातिनाले चाहिँ नि रक्सी खाना दिइहाल्छन् अनि ढिँडो पकाइदिइहाल्छन् के हुन्छ यो पैसा हामी यति बेला सेउलीबाङ गाविस वडा नम्बर 5 मा छौँ यो पुराना कुरासँग एकजना बुढी आमासँग हामीले कुराकानी गऱ्यौँ उहाँको श्रीमानले यो गाउँमा पर्ने मुद्दा मामिला सबै हेर्नुहुन्थ्यो तर कोठी भिरमा शिकार खेल्न गएको बेला उहाँ चाहिँ दुर्घटनामा परेर मृत्यु भएको कुरा गर्नुभएको छ सेउलीबाङ गाविस यो एउटा प्युठानको दुर्गम गाविसमा पर्छ करिब 17 कोस टाढा बागलुङसँग जोडिएको छ यो गाविसमा साँच्चै घर घरमा पाहुनाको कार्यक्रम सञ्चालन गर्ने भने यहाँको मगर संस्कृति यहाँको रहन सहन यहाँ भएका चाहिँ नि थेप्चा नाक भएका चाहिँ मान्छे मिजाचिला अनुहार भएका र मोटाघाटा मान्छेको चाहिँ नि साँच्चै सदुपयोग गर्ने भने समग्र जिल्लाको विकास हुन सक्छ भन्ने हाम्रो ठम्माइ छ कार्यक्रमबाट विनोद भण्डारीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक इमान सिंह भारती पनि बिदा हुन्छु नमस्ते